बिहान चितवनबाट साझा बस चढेर काठमाडौँ आयो अनि फर्म भर्यो फेरि फर्केर चितवन भयो स्कलरसिपमै टप 10 भित्र इलेक्ट्रोनिक्समा नाम निस्क्यो एउटा हाई स्कुल पास गरेर एसएलसी अथवा बढीमा चाहिँ आइएससी सम्म पढेर हाई स्कुलको टिचर बन्नुपर्छ भन्ने एउटा मनमा थियो आशीर्वाद दिँदाखेरि पनि मास्टर भएस भन्ने खालको चाहिँ त्यस्तो खालको आशिष दिनुहुन्थ्यो राजनीतिक व्यक्तित्व भनौँ होइन सिके राउत तपाईँको साथी हुनुहुन्थ्यो अरे भनिन्छ हो कि होइन धेरै नै सिनियर मान्छेहरू एमडी हुने चलन थियो पहिला म नै होला सायद जुनियर 10 तहबाट एमडीमा एकैचोटि भएको गजब गर्नुभएछ बाटोमा जहाँ पनि 4G नेटवर्क अमेरिका जस्तै चल्छ भनेर मलाई भन्नुभयो मन्दिरमै 4Gबाट लाइभ गर्न सकिने थियो मुक्तिनाथ मन्दिरबाट अहिले गुणस्तर भएको चिज 1 वर्षपछि गुणस्तरीय मानिँदैन हामीले हैन एकताका हाम्रो एडीएसएल सर्भिस यति राम्रो गुणस्तर थियो लकडाउन भइसके पछाडि सबै मान्छे घरमै बस्ने अनि सबैले इन्टरनेट चलाउने हुँदाखेरि विभिन्न सेवा प्रदायकको इन्टरनेट फाइबरकै इन्टरनेटले कामै गरेन त्यो भन्दा हाम्रो एडीएसएल सर्भिस धेरै स्तरीय भयो अनि ग्राहकहरू चाहिँ हाम्रो सर्भिसप्रति आकर्षण हुनुभयो धेरै नाफा थियो पहिला अहिले चाहिँ कम नाफा भयो किनभने 20 अर्बको दायित्व करिब 12 देखि 15% हाम्रो अपरेटिङ इन्कम चाहिँ बढेकै छ त्यो समग्र हिसाबले गर्दाखेरि कम्पनीको फाइनान्शियल स्टाटस एकदमै राम्रो छ निजी क्षेत्रका मोबाइल कम्पनीहरू आए विदेशी लगानी सहितको त्यसपछि नेपाल टेलिकमलाई पनि विदेशी लगानी सहितको एउटा पार्टनर चाहिन्छ प्रतिस्पर्धी बनाउन भन्ने बहस चाहिँ सुरु भएको छ नमस्ते नेपाल आजमा स्वागत छ म छु अजिता आज म एउटा सक्सेस स्टोरी लिएर आएको छु सफलताको कथा जो व्यक्ति हुनुहुन्छ उहाँ कम उमेरमै प्रबन्ध निर्देशक बन्नुभएको छ नेपाल टेलिकमको तपाईहरुले थाहा पाइसक्नुभयो मैले कसको कुरा गरेँ भनेर डिल्लीराम अधिकारी हुनुहुन्छ निवर्तमान प्रबन्ध निर्देशक हुनुहुन्छ उहाँको कार्यकाल 3 वर्ष कार्यकाल भर्खरै सकिएको हो सायद हिजो मात्रै हुनुपर्छ उहाँको यो यहाँसम्मको यात्रा कसरी तय भयो उहाँको जन्म पर्वत उहाँको हुर्काई चितवन र अहिले काठमाडौँमा उहाँ काम गरिराख्नु भएको छ उहाँको पर्वतदेखिको यात्रा कसरी यहाँसम्म आयो भन्ने विषयमा कुराकानी गर्नेछु साथै उहाँको 3 वर्ष कार्यकाल कस्तो बित्यो उहाँका एउटा सुरुमै कम उमेरको व्यक्ति प्रबन्ध निर्देशक भन्ने हिसाबले उहाँमाथि के चुनौती थिए उहाँ आएपछि के परिवर्तन भयो नेपाल टेलिकमको यो क्षेत्रमा सोही विषयमा आज म कुराकानी गर्नेछु आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ सर यहाँलाई धन्यवाद यो त धेरै अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ तपाईले आफ्नो यो कार्यकालको विषयमा कुराकानी गर्नुभयो नेपाल टेलिकमको हामी चाहिँ आज अलिकति फरक तपाईको बाल्यकालदेखि हालसम्मको तपाईको कथा अलिकति तपाईसँग जान्ने प्रयास गर्नेछौँ किनभने धेरै जनालाई एउटा उत्प्रेरणा मिलोस् भन्ने हिसाबले यो कार्यक्रम गरिरहेका छौँ हामी आज हैन तपाईको भर्खरै 3 वर्ष कार्यकाल सकिएको छ कस्तो रह्यो कार्यकाल चाहिँ कसरी समीक्षा गर्नुहुन्छ कार्यकाल चुनौतीपूर्ण रह्यो र पछिल्लो समय कार्यकालबाट हिजोदेखि बिदा हुँदै गर्दा समग्र दूरसञ्चार सेक्टरमा नेपाल टेलिकमको अहिलेको उपस्थिति यसको सेवाहरूको चाहिँ गुणस्तरीयता यसको पहुँच र सेवाको सन्दर्भमा आम ग्राहकहरूबाट प्राप्त जुन सुझाव अथवा चाहिँ प्रतिक्रियाहरू छन् त्यसले गर्दाखेरि हामीले धेरै काम गर्यौं भन्ने मलाई लाग्छ यद्यपि म आउने बेलामा निकै चुनौतीहरू थिए नेपाल टेलिकमसँग आयोजनाहरू थिएनन् प्रोजेक्ट होलिडेको अवस्थामा हामी थियौं भने हामीसँग प्रतिस्पर्धी विदेशी कम्पनीहरू थिए बजारमा हामीले दिने सेवाहरू थिएनन् जीएसएम को भोइस सेवा मात्रै थियो हामीसँग 4G नेटवर्क एकदम सानो स्केलमा काठमाडौँ र पोखरामा थियो फाइबर टु द होम एफटीटीएच अलमोस्ट सुस्ताएको थियो त्यसमा कुनै पनि प्रगति थिएन पूर्वाधार विकासमा खासै नयाँ आयोजनाहरू आएका थिएनन् भने हामीसँग त्यो चुनौतीलाई पार गरेर बजारमा प्रतिस्पर्धी कम्पनीको रूपमा हामी आउनुपर्ने बाध्यता थियो र अवसर पनि थियो किनभने नेपाल टेलिकम आफैमा राष्ट्रको सञ्चार हो यसले सेवा दिन सुरु गरिसकेपछि आम जनमानसले आम ग्राहकले यसको सेवा चाहिँ लिने जुन प्रवृत्ति छ त्यसले गर्दाखेरि ठूलो अवसर पनि थियो र यद्यपि म आउने बेलामा अलिकति संशय चाहिँ थियो नियुक्तिको सन्दर्भमा लिएर कम्पनीमा जुनियर 10औं तहको मान्छेलाई
तत्कालीन सरकारले सबैभन्दा ठुलो पदमा प्रबन्ध निर्देशक बनायो। कसरी चाहिँ सिनियर मान्छेहरूसँग काम गर्छ, कसरी सक्सेस हुन्छ भन्ने खालको संशयहरू पक्कै पनि थियो। यद्यपि त्यतिखेर सरकारले मलाई विश्वास गरेको, हामी प्रतिस्पर्धामा हामी गएका थियौँ। प्रतिस्पर्धा कल गर्दा मैले पनि अप्लाई गरेको थिएँ। अप्लाई गर्दाखेरि म छनौट भएर आएको हो र मलाई चाहिँ चुनौती पक्कै मैले भनेअनुसार थियो। धेरै कर्मचारी साथीहरू सिनियर, आफूभन्दा सिनियर मान्छे पहिल्यैदेखि दूरसञ्चारमा काम गरेका व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूसँग समन्वय गर्दै उहाँहरूलाई विश्वासमा लिँदै अगाडि जानुपर्ने स्थिति थियो। त्यति हुँदाखेरि पनि मैले आफ्नो मूल कर्तव्य भनेको मैले आफ्नो क्यारियरमा एउटा ठुलो कम्पनीको नेतृत्व सम्हाल्दै गर्दा, यसबाट नेतृत्वबाट बाहिरिँदै गर्दा मैले केही छाप छोड्नुपर्छ। त्यसको निम्ति मैले जुनसुकै अवस्थामा पनि काम गरेर पर्फर्मेन्स गर्नै पर्छ भन्ने मलाई एउटा दबाब पनि थियो। त्यस अन्तर्गत नै मैले उहाँहरूसँग, आफूभन्दा सिनियरहरूसँग नै समन्वय गरेर उहाँहरूलाई विश्वासमा लिएर काम अगाडि बढाएँ। र बेसिकल्ली मैले चाहिँ 4वटा सेक्टरलाई मैले चाहिँ फोकस गरेर काम गरेको। एउटा चाहिँ समग्र सेवा विस्तार, मैले अघि भनिसकेँ सेवाहरूको हामीसँग विस्तार थिएन। सेवा विस्तार, नयाँ नयाँ सेवाहरूको विस्तार गरेर ग्राहकलाई चाहिँ नयाँ फ्लेभरको सर्भिस दिनुपर्ने आवश्यकता थियो। ती सेवा विस्तारको निम्ति हामीलाई ठुलो पूर्वाधारको विकास गर्नुपर्ने, पूर्वाधार विकास नगरिकन ती सेवा विस्तार हुँदैनन्। त्यसपछि हामीले दिइरहेका सेवाहरूको गुणस्तरलाई चाहिँ एउटा नयाँ उचाइमा पुर्याउन थियो, ताकि आम ग्राहकले गुणस्तरमा शिकायत नहोस्, होइन, त्यसमा चाहिँ गुनासो नहोस् भन्ने हिसाबले गुणस्तरलाई अभिवृद्धि गर्नको निम्ति हामी त्यसमा फोकस गऱ्यौँ भने टेलिकममा वर्षौँदेखि थातिरहेका नीतिगत कुराहरू र व्यवस्थापकीय कुराहरू पेन्डिङ थिए। ती कुराहरूलाई सम्बोधन गर्ने हिसाबले 4वटा पक्षमा मैले चाहिँ काम सुरुवात गरेँ र अहिले आइपुग्दाखेरि ती 4 सेक्टरका अधिकांश कामहरू सम्पन्न भएर एउटा सबल नेपाल टेलिकम बनेको छ। र सबल नेपाल टेलिकम बनेर म बाहिरिँदै गर्दा मलाई एकदमै खुसी लागेको छ अहिले चाहिँ। हजुर, टेलिकमका अन्य विषयमा हामी कुराकानी गर्ने नै छौँ। तपाईँको कार्यकालको अझ बढी समीक्षा अलि पछि गर्नेछौँ। अहिले चाहिँ मलाई यो जान्न मन लाग्यो, तपाईँको जन्म पर्वतमा भयो, हुर्काई तपाईँले चितवन भन्नुभयो। पर्वत कति समय बस्नुभयो, कसरी चितवन आउनुभयो, फेरि अलिकति भनिदिनुहोस् न हामीलाई। पर्वतमा म जन्मेको मात्रै होइन, 1 वर्षको चान्चो हुँदाखेरि बुवा आमाहरू चितवन बसाइ सराइ गर्नुभएको र मैले जान्दाखेरि हामी चितवनै हुर्क्या हो, होइन, चितवनमै हुर्क्यौँ, त्यहीँ पढ्यौँ। त्यसपछि त्यहीँको सरकारी स्कुलहरू पढेर आएँ। अनि पछि म हरेक क्लासमा प्रथम हुन्थेँ। यद्यपि हामी बिहान घरको काम गरेर, होइन, सिजन अनुसार कहिले धान काट्ने, कहिले घाँस काट्ने, होइन, कहिले मकै खन्ने लगायतको कामहरू गर्दै अनि स्कुल जाने, स्कुलबाट पढेर आउने, फेरि काममा जाने, त्यसरी काम गर्थ्यौँ। त्यति हुँदाहुँदै पनि मैले हरेक क्लासमा चाहिँ प्रथम भएको थिएँ। र अनि वीरेन्द्र क्याम्पसबाट आइएससी पढेँ। आइएससी पढेर वीरेन्द्र क्याम्पसमा पनि मैले टप गरेको। त्यसपछि म पुल्चोक इन्जिनियरिङ क्याम्पसमा बिए इलेक्ट्रोनिक्समा अप्लाई गरेँ। त्यहाँ पनि टप 10 भित्रै मेरो नाम निस्केको थियो। मैले त्यतिखेर इन्जिनियरिङ प्रिपरेसन गर्ने भनेर अहिले जस्तो त्यस्तो क्लास केही पनि लिएको थिएन। बिहान चितवनबाट साझा बस चढेर काठमाडौँ आयो, अनि फर्म भर्यो, फेरि फर्केर चितवन गयो। र अनि त्यो सिलेबस पुरानो क्वेसनहरू अलिअलि थिए, त्यसलाई चाहिँ हेर्दै हेर्दै आफै सेल्फ प्रिपरेसन चितवन बसेर पढेँ। एक्जामको बेलामा आएर एक्जाम दिएँ, गएँ। कतै इन्स्टिट्युटमा पढ्ने, कसै प्राध्यापकबाट आफूले पढ्ने थिएन त्यतिखेर? थिएन। त्यसरी गरेपछि स्कलरसिपमै टप 10 भित्र इलेक्ट्रोनिक्समा नाम निस्क्यो। त्यहाँ पनि मैले डिस्टिङसनमै पास गरेँ, इन्जिनियरिङ पनि बी। त्यसपछि बी सक्काको 1 वर्ष पछाडि फेरि मास्टर्समा इन्ट्रान्स दिएँ, त्यहाँ पनि 1 नम्बरमै नाम निस्क्यो। अनि मास्टर्स पनि मैले डिस्टिङसनमै पास गरेँ। त्यति नै खेर दूरसञ्चार कम्पनीमा 7औं तहमा इलेक्ट्रोनिक्स इन्जिनियरको भ्याकेन्सी खुलेको थियो। त्यहाँ पनि जाँच दिएँ, त्यहाँ पनि मेरो नाम निस्क्यो। अनि त्यसपछि मैले टेलिकम क्यारियर चाहिँ सुरु गरेको। भनेपछि यसो तपाईँको पढाइको कुरा सुन्दाखेरि चाहिँ सबै तपाईँले स्कलरसिपमै पढ्दै आउनुभयो जस्तो छ। हो, मैले
ओभरअलमा स्कुलदेखि क्याम्पस तहसम्म स्कलरसिप मार्फत स्टिपेन्ड जति पाएँ हजुर त्योभन्दा कम खर्च गरेँ होला हजुर टोटल पैसाको खर्चको हिसाबले पढाइको हिसाबमा तपाईँ बच्चा हुँदाखेरि तपाईँको बाल मनोस्वभाव चाहिँ कस्तो थियो होला त्यतिखेर तपाईँ कस्तो प्रवृत्तिको हुनुहुन्थ्यो प्रवृत्ति त ठ्याक्कै यस्तो थियो र मैले भन्दा पनि अब मेरो आमाहरूलाई थाहा हुन्छ होला भनेको सुनिन्छ नि यस्तो थियो रे भन्ने हामी त के अरे मेरो बुवा सानैमा बित्नु भएको हामी सानै हुँदाखेरि मलाई त्यस्तो अनुहार पनि याद छैन तर म एकदमै घरको काम सहयोगी हजुर आमालाई सहयोग गर्ने यस्तै खालको सबै चिजहरू काम गर्ने साथीहरूसँग मिलेर गर्ने त्यस्तै नै हो अहिले पनि त्यस्तो म अहिले पनि कोही प्रति त्यति रुखो चाहिँ हुनै सक्दिनँ हैन सबैसँग मिल्ने यो दङ्गा फसाद गर्ने भन्ने अथवा चाहिँ यो द्वन्द्व गर्न म कहिले पनि रुचाउँदिनँ पिस शान्ति सायद आमाले हुर्काएको भएर होला हजुर त्यो पनि होला हैन अर्को कुरा चाहिँ मलाई के जान्नु मन लाग्यो भने तपाईँ त्यहाँ पढिरहँदाखेरि त्यतिखेरको वातावरण चाहिँ कस्तो थियो अलिकति भनिदिनुहोस् न हामीलाई चितवनको माहौल चाहिँ अलि धनी मानीहरू चाहिँ स्कुल जाने पढ्ने गर्थे अघि पछि खेल्थे अरू आम विद्यार्थीहरू भनेको बिहान काम गर्ने अनि दिउँसो स्कुल जाने साँझ आएर नि काम गर्न जाने त्यस्तै खालको ट्युसन पढ्ने भन्ने त्यतिखेर चलनै थिएन हैन सबै स्कुलकै टिचरकै भरमा पढ्ने हो त्यस्तै नै थियो हजुर तपाईले चाहिँ जस्तै अहिले त तपाईँ टेलिकमको जागिरमा हुनुहुन्छ हैन त्यो बेलामा चाहिँ म यस्तो बन्छु भन्ने कुनै सोच तपाईलाई आउँथ्यो भोलि पछि गएर म यो बन्छु त्यो बन्छु भन्ने त्यतिखेर धेरै जसो अब डाक्टर पाइलटकै कुरा थियो होला अहिले त अलिकति डिफ्रेन्ट सेक्टरमा मानिसहरूको रुचि छ बच्चाहरूले पनि त्यही हिसाबले कुरा गर्छन् तपाईको चाहिँ के थियो सोच यो बडा गजबको क्वेसन सोध्नुभयो हैन मैले एकदम गाउँमा हामी हुर्के पढेको त्यहाँ सबैभन्दा ठुलो मान्छे भनेको मास्टर देख्थ्यौँ टिचर स्कुलको र उद्देश्य नै टिचर हुने थियो हैन र मैले धेरै ठुलो डाक्टर पाइलट भन्ने कुरा कहिले पनि सपना देखिनँ इन्जिनियर भन्ने कहिले पनि सपना देखिनँ एउटा हाई स्कुल पास गरेर एसएलसी अथवा बढीमा चाहिँ आइएससीसम्म पढेर हाई स्कुलको टिचर बन्नुपर्छ भन्ने एउटा मनमा थियो त्यहाँ देखेको ठुलो मान्छे भनेको कि लाउरे हो हैन कि चाहिँ स्कुलको टिचर हो ठुला मान्छे देखेको भनेको गाउँका ठुला मान्छे भनेको त्यो भएर टिचर हुने थियो अब बुवा आमा हजुरआमाहरूले के अरे आशीर्वाद दिँदाखेरि पनि मास्टर भएस भन्ने खालको चाहिँ त्यस्तो खालको आशिष दिनुहुन्थ्यो त्यही भएर मास्टर भन्ने चिज निकै ठुलो जस्तो लाग्थ्यो हुन त नेपालको सन्दर्भमा टिचर भनेको सबैभन्दा ठुलो मान्छे हुन् टिचरहरूको योगदानले नै एउटा कर्णधार नागरिक जन्मिन्छन् र म पनि त्यही टिचर हुन्छु भन्ने हिसाबले पढेको थिएँ र अनि मैले चाहिँ धेरै ठुलो सपना कहिले पनि देखेन हरेक क्लास चाहिँ राम्रो तरिकाले जाँच दिनुपर्छ भन्ने थियो हरेक क्लास चाहिँ राम्रोसित जाँच दिने भन्दाखेरि हरेक क्लास टप गर्थेँ त्यो टप तपाईँ फर्स्ट हुँदाहुँदै टप हुँदाहुँदै इन्जिनियरिङतिरको बाटो मोड्यो त्यो के भयो भने आइएससीमा जब म त्यो त्यतिखेर के अरे एसएलसीको ऱ्याङ्किङको आधारमा नाम पब्लिस गर्थ्यो एडमिसन लिस्ट हामी गाउँमा पढेको भएर खासै धेरै नम्बर पनि आउँथेन टिचरहरू पनि हुन्थेनन् साइन्स अप्सनल म्याथ पढाउने टिचर पनि हुन्थेन कति चिज आफै पढ्नु पर्थ्यो एक्जाम्पल हेर्दै त्यो गर्दाखेरि नम्बर एसएलसीमा हुन त फर्स्ट डिभिजन राम्रो फर्स्ट डिभिजन आएको थियो त्यही पनि अब बोर्डिङ पढेकाहरूको कम्पेयरमा त कमै हुन्छ नि ऱ्याङ्किङ 50 नम्बरमा मेरो नाम निस्केको थियो प्रेजेन्ट क्याम्पसमा हैन तर मैले त्यहाँ टप गरेँ टप गरिसकेपछि सब साथीहरूले टप गरेपछि त फेरि इन्जिनियरिङ दिनुपर्छ मेडिसिन दिनुपर्छ भन्ने कुराहरू आए मैले बायो लिएर पढेको अनि एक्स्ट्रा म्याथ लिएको हुनाले एक्स्ट्रा म्याथ्स पनि दिएको थिएँ त्यसमा पनि राम्रो नम्बर ल्याएर पास गरिसकेपछि हुन त मैले मेडिसिन पनि दिएँ मेडिसिन उता आइयुएम महाराजगञ्जमा दिएँ त्यहाँ नाम निस्क्यो त्यहाँ अर्को छुट्टै हेल्थ भन्ने सब्जेक्ट पनि पढ्नुपर्ने रहेछ हैन अब हामीलाई त्यो थाहा भएन पछि शिक्षा मन्त्रालय मार्फत त्यसमा पनि दिएको थिएँ के अरे मेडिसिनको स्कलरसिपमा त्यसमा नाम निस्केको थियो यता मणिपाल कलेजतिरलाई पछाडि त्यतिखेर चाहिँ टेलिफोन पनि थिएन गाउँमा गएर बस्यो त्यहाँ नाम निस्केर वेटिङ लिस्ट आएर गइसकेछ थाहै भएन अनि पछि इन्जिनियरिङ खुल्यो इन्जिनियरिङमा नाम निस्क्यो साथीहरूले चाहिँ खबर गरे त्यतिखेर लकिली म
भरतपुरमा थिएँ ए हजुर अनि त्यो ल्यान्डलाइन टेलिफोन मार्फत साथीहरूले खबर गरिसकेपछि अनि एडमिसन गरेर पुल्चोक पढ्न सुरु गरेको। ए त्यो त अब तपाईँले पुल्चोक इन्जिनियरिङको कुरा गरिहाल्नुभयो। अब तपाईँको पुल्चोकको कुरा गर्दाखेरि चाहिँ तपाईँको साथी तपाईँ सँगसँगै अर्का अहिलेका राजनीतिक व्यक्तित्व भनौँ होइन सिके राउत तपाईँको साथी हुनुहुन्थ्यो अरे भनिन्छ, हो कि होइन यो कुरा चाहिँ? ए हो, हामी सँगै पढेको। 54 सालमा बी इन्ट्रान्स दिएर 54 सालको इन्ट्रीमा हामी सँगै हो। उहाँ पनि गाउँको स्कुलबाट सङ्घर्ष गरेर आएको मान्छे हो, म पनि गाउँको स्कुलबाट सङ्घर्ष गरेर आएको मान्छे। हामी होस्टल बस्थ्यौँ अनि रमाइलो हुन्थ्यो। उहाँ पनि कहिले म टप गर्थेँ कहिले उहाँ टप गर्नुहुन्थ्यो होइन। पढाइमा नि प्रतिस्पर्धी हामी चाहिँ होइन। तर उहाँ पनि एकदमै कोर तराईबाट आएको हुनाले राम्रो खालको भनौँ न गाउँबाट आउनेहरूको एउटा वेभलेन्थ मिल्छ भन्छौँ नि हामीले होइन। पढाइमा हामी जो सहकार्य गरेर गर्थ्यौँ। पछि त बी सकाएपछि आफ्नो आफ्नो सेक्टरमा हामी लायौँ होइन। म यो सेक्टरमा लाएँ, उहाँ आफ्नो सेक्टरमा लाउनुभयो। उहाँ राजनीतिक कर्मी हुनुभयो, अहिले तपाईँ जागिरी हुनुभयो होइन। अहिले चाहिँ कतिको तपाईँहरूको सम्बन्ध छ कि छैन? यतिखेर मेरो उहाँसँग कन्ट्याक्ट भएको छैन। पहिला मास्टर्स गर्नु विदेश बस्दाखेरि चाहिँ फेसबुक च्याटमा यताउता कुराकानी भएको थियो। उहाँ राजनीतिमा आइसकेपछि मेरो खास भेटघाट चाहिँ भएको छैन। उहाँले राजनीति गर्दा पनि एक प्रकारको विद्रोही राजनीति देख्छौँ हामी होइन। उहाँ त्यो कलेज बेलामा त्यो स्वभावको हुनुहुन्थ्यो कि हुनुहुन्थेन? मलाई त्यस्तो चाहिँ लागेन, एकदमै सिम्पल मान्छे। हामी सरकारी स्कुलमा बाहिर पढेर आउने 5-7 जना मात्रै थियौँ होइन। 5-7 जना मध्ये हामी थियौँ र हामी त्यस्तै एउटा एकदम निम्न वर्गीय परिवारबाट आएको हुनाले हाम्रो चालचलन रहनसहन त्यस्तै खालको हुन्थ्यो। मिलेर हामी काम गर्थ्यौँ। पढ्ने काम चाहिँ हुन्थ्यो। कहिलेकाहीँ उहाँमा एउटा के थियो भने मधेसमा सुरुमा पढ्न आउँदाखेरि यहाँका मान्छेहरूले मधेसीलाई अलिकति हेपे भन्ने खालको अलिकति त्यस खालको फिलिङ कहिलेकाहीँ सुनाउनुहुन्थ्यो साँझ होइन। तर त्यस्तो विद्रोही चाहिँ त्यतिखेर मैले देखाएको थिइनँ, देख्नु भएको थिएन। हजुर हुनसक्छ बाल मानसपटलमा कुनै चिजहरू थिए होलान्, त्यो चिजहरू अहिले प्रस्फुटित भयो होला। त्यो मान्छेको आफ्नो आफ्नो जीवनमा आफ्नो आफ्नो तरिकाले आउने हुन् होइन। त्यसलाई मैले थप केही कमेन्ट गर्दिनँ, मलाई धेरै थाहा पनि छैन। तर त्यो बेलामा त्यस्तो विद्रोही चाहिँ मलाई लाग्थेन। हजुर अब हामी फेरि टेलिकमतिर फर्कौँ होइन। तपाईँले टेलिकम भनिहाल्नुभयो, कम उमेरको मान्छेमा अलिकति संशय पैदा भयो त्यतिखेर अब गर्न सक्ने कि नसक्ने भन्ने हिसाबले। तपाईँ विगत 17-18 वर्षदेखि टेलिकममै हुनुहुन्थ्यो, टेलिकममै काम गरिराख्नु भएको थियो। यो नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ किन यी संशयहरू पैदा हुन्छन् होला? क्षमता किन हेरिँदैन होला? उमेरलाई मात्रै किन गनिन्छ होला जस्तो लाग्छ मलाई। तपाईँलाई पनि सायद त्यही लाग्छ होला, के लाग्छ? यो खास हामी कहाँ प्रोफेसनल क्यारियर बनाउने भन्ने कुराहरूमा अलिकति नेतृत्व भनेको राजनीतिक नेतृत्वले त्यो कुरा नहेरे हो कि होइन, क्षमता भन्दा पनि एउटा परिपक्वता मात्रै हेर्ने हो कि जस्तो लाग्छ। किनभने विश्वमा हेर्ने भने अहिले टेक कम्पनीहरू छ नि, जति पनि टेक कम्पनीका सिइओहरू मालिकहरू एकदम यङ उमेरमै भएका छन्। पछिल्लो समय कति देशमा राजनीतिज्ञहरू पनि एकदमै बिलो 40 का राष्ट्रपति प्रधानमन्त्रीहरू भएका छन्। अनि त्यो युवालाई अवसर दिएदेखि हुन्छ भन्ने खालको हो। र हामी कहाँ पनि नेपाल टेलिकममा पनि प्रायः 11औं तहबाट धेरै नै सिनियर मान्छेहरू एमडी हुने चलन थियो पहिला। म नै होला सायद जुनियर 10 तहबाट एमडीमा एकैचोटि भएको हैन। त्यो संशय चाहिँ पैदा किनभने त्यस्तो खालको नेतृत्व योभन्दा अगाडि नदेखेको हुनाले नयाँ आउँदाखेरि मान्छेमा जहिले पनि संशय हुन्छ कि त एकदम राम्रो भएर जान्छ हैन, कि नराम्रो हुन्छ भन्ने खालको त्यस्तो खालको संशय हुने भएको हुनाले नै त्यो खालको चाहिँ देखिएको होला। हजुर, त्यति यो खुल्ला प्रतिस्पर्धाबाट तपाईँ त्यहाँ जानुभएको थियो होइन। अब यो नेपालको त फेरि भनिन्छ कि हरेक क्षेत्रमा राजनीतिक हस्तक्षेप हुन्छ भनेर भनिन्छ। तपाईँ नयाँ मान्छे कार्यरत त्यहीँ भए पनि अब विश्वास कम गरेको मान्छे हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ काम गर्न कतिको रोकटोक भयो कि भएन? त्यहाँनिर के थियो अलिकति भनिदिनुहोस् न। होइन, त्यसमा के थियो भने तत्कालीन सरकार केपी शर्मा ओली प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, त्यो पालामा म नियुक्त भएको। उहाँहरूलाई पनि के थियो भने अब एकदम जुनियर मान्छेलाई एमडी बनाइयो, सक्सेस भएन भने सरकारको पनि एउटा इमेजको कुरा हुन्छ भन्ने हिसाबले उहाँ प्रधानमन्त्रीज्यूले पनि त्यसपछि तत्कालीन मन्त्रीज्यूले पनि एकदमै सपोर्ट मन्त्रालयको तर्फबाट एकदमै सपोर्ट भयो, सञ्चालक समितिबाट पनि एकदमै सपोर्ट भयो ताकि
हामीले धेरै रोकिएका चिजहरू अगाडि बढाउन सक्यौँ हैन। मध्य पहाडी लोकमार्गमा अप्टिकल फाइबरका पूर्वाधारहरू बनाउने, 4G आयोजनालाई अगाडि बढाउने कुराहरू, FTTH आयोजनालाई अगाडि बढाउने कुराहरू, यी थुप्रै कुराहरू गुणस्तर सुधार गर्नको निम्ति, पहुँच विस्तार गर्नको निम्ति, दुर्गम क्षेत्रमा सेवा विस्तार गर्नको निम्ति धेरै चाहिँ हामीले काम गर्न सक्छौँ। त्यो भनेको सरकारबाट समन्वय नहुने र सहयोग नहुने भने हुँदैन। र यो 3 वर्षमा अहिले पछिल्लो पटक पनि सरकार परिवर्तन, नयाँ सरकार आएको छ। मलाई चाहिँ सरकारी लेभलबाट अथवा चाहिँ मन्त्रालय लेभलबाट अहिलेसम्म असहयोग भन्ने कुरा अथवा चाहिँ भनौँ न त्यसमा अवरोध भन्ने कुरा मैले फिल गरिनँ। एकदमै सपोर्टिभ नै फिल भयो। किनभने मैले मेरो एकमात्र उद्देश्य के थियो भने कम्पनीको समग्र अवस्थालाई सुधार गर्ने, कम्पनीको समग्र अवस्था सुधार गरेर जनतामा सेवा दिने हो हैन। त्यो भएको हुनाले एकदमै सपोर्ट चाहिँ भयो। सपोर्ट भयो। यो हाल नेपालको सञ्चार क्षेत्रको अवस्था चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? कतिको विकसित छ? अझै सुधार हुन कति प्रतिशत नै, अब तथ्याङ्कमै गरेर कुरा गरौँ, कति प्रतिशत बाँकी होला? किनकि आज हामी त यो सिटीमा, सहरमा बसेर कुराकानी गरिरहेका छौँ। नेपालमा धेरै दुर्गम भूभाग छ, त्यो क्षेत्रसम्म सञ्चार पुगेको छैन कति ठाउँमा। अब अलिकति भनिदिनुहोस् न यो अवस्था बारेमा चाहिँ। मेरो एकजना साथी हामीसँगै पुल्चोकमा पढेको, न्युयोर्क बस्नुहुन्छ। अघिल्लो पटक नेपाल आउँदा अर्को कम्पनीको मोबाइल लिनुभएको थियो। यो पटक आउँदाखेरि दिल्लीजीले कस्तो बनाएछ टेलिकमको नेटवर्क भनेर टेलिकमको सिम लिनुभयो। पोखरा बस्नुहुन्थ्यो, अस्ति फोन गर्नुभयो मलाई, गजब गर्नुभएछ, बाटोमा जहाँ पनि 4G नेटवर्क अमेरिका जस्तै चल्छ भनेर मलाई भन्नुभयो फोन गरेर। अहिले यहीँ नै हुनुहुन्छ उहाँ, अहिले पनि नेपालमै हुनुहुन्छ। अनि म आफै पनि एकपटक यो घोरेपानी रुट हुँदै मुक्तिनाथ गएको थिएँ तिहार आसपासमा हैन। त्यो जङ्गल होस् अथवा ट्रेकिङ रुट होस् अथवा मुक्तिनाथ होस्, सबै ठाउँमा हाम्रो नेटवर्क चाहिँ उत्तिकै मजबुत पाएँ मैले। एकदम हाई क्वालिटीको मन्दिरमै 4Gबाट लाइभ गर्न सकिने थियो मुक्तिनाथ मन्दिरबाट। भने त्यस्तै अवस्था देशका अन्य ठाउँहरूमा हुन्छन्। म पश्चिममा गएको थिएँ, पश्चिममा जाँदा त्यस्तै भएको छ। ओभरअलमा पछिल्लो समय नेपालको दूरसञ्चार क्षेत्र भनेको एकदम उच्च प्रविधिले सर्भिसहरू दिइराखेको छ हैन। मैले भने नि अमेरिकाको साथीहरूलाई पनि यहाँ एकदमै राम्रो सर्भिसको फिल भएको छ भनेपछि त्यही प्रविधिहरू हामीले यहाँ दिएका छौँ। एउटा आरोप पनि छ प्रयोगकर्ता चाहिँ बढे तर गुणस्तर चाहिँ घट्यो। म त्यसमा भन्दैछु। अनि त्यो हुँदाखेरि दुईटा कुरा, टेक्नोलोजी एक्सपान्सन, टेक्नोलोजी नयाँ एडप्सन भयो, सर्भिस एक्सपान्सन भयो, अनि ग्राहकहरू पनि धेरै नै बढे, महसुल दर बेसरी घट्यो हैन। महसुल दर बेसरी घट्यो र गुणस्तरको कुरा तपाईँ सहरी क्षेत्रहरू हेर्नुहुन्छ भने त्यस्तो खालको फिल हुँदैन। तर जुन एकदमै विकट दुर्गम ठाउँमा जहाँ हामीसँग सिटी सप्लाई पनि छैन, सोलर पावर सिस्टमबाट ब्याट्री चार्ज गर्नुपर्ने हुन्छ, पावर दिनुपर्ने हुन्छ, त्यहाँ घाम लागेन भने सिस्टम चल्दैन। अनि कति ठाउँमा हामीले माइक्रोवेभबाट कनेक्सन गर्छौँ, माइक्रोवेभ कन्जेक्सन हुने बित्तिकै क्वालिटीमा समस्या हुन्छ, तत्काल थप्न पनि कति ठाउँमा गाह्रो हुन्छ। भने कति ठाउँमा हामी अप्टिकल फाइबरहरू लिएर जान्छौँ ग्रामीण सेक्टरहरूमा सडकहरू मार्फत। त्यस्तो ठाउँमा चाहिँ यो के अरे नेटवर्क काटिने समस्या, कहिले सडक बनाउँदा काटिन्छ, कहिले चाहिँ पहिरो गएर काटिन्छ हैन, कहिले हावाहुरीले रुख ढलाएर काटिन्छ। त्यो हुँदाखेरि चाहिँ नेटवर्कमा समस्या आउँछन्। त्यो किनभने हाम्रो भू बनोटको अवस्था अनि हाम्रो मौसम प्रतिकूलताका अवस्थाहरू ती सबै हेर्दाखेरि बेला बेलामा समस्या आउँछन् र समस्यालाई कति छिटो सम्बोधन गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो। किनभने समस्या त केही समय अगाडि फेसबुक डाउन भएको थियो, व्हाट्सएप डाउन भएको थियो हैन, टिकटकले नि कहिलेकाहीँ काम गर्दैन। त्यो समस्या हुन्छ, त्यसलाई कति छिटो रेस्पोन्स गर्ने भन्ने कुराहरू। पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने नेपाल टेलिकमको नेटवर्क मास आउटेज चाहिँ छैन। पहिला बिलिङ सिस्टमहरू डाउन भएर कयौँ समय घन्टासम्म चाहिँ नेटवर्क आउटेज हुन्थ्यो, अहिले त्यस्तो तपाईँले फिल गर्नु भएको छैन हैन। त्यो हिसाबले गुणस्तरमा हामी बढाउँदैछौँ, धेरै वृद्धि भइसक्यो। र गुणस्तर भनेको आफैमा के हो भने यति भए गुणस्तर हो भनेर मापन गर्न हुँदैन। किनभने मान्छेको आकाङ्क्षा अथवा चाहिँ आवश्यकता बढ्दै जान्छ, प्रविधि बढ्दै जान्छ, अनि कन्टेन्टहरूको चाहिँ हाई डेफिनेसन कन्टेन्टहरू बढ्दै जान्छन्, त्यसलाई डेलिभर गर्ने नेटवर्क क्यापासिटी बढाउनै पर्ने हुन्छ। त्यो चिजले गर्दाखेरि गुणस्तर भनेको निरन्तर
परिवर्तन हुन्छ त्यसको मापन गुणस्तरको मापन निरन्तर अहिले गुणस्तर भएको चिज 1 वर्षपछि गुणस्तरीय मानिँदैन हामीले हैन। एकताका हाम्रो एडिएसएल सर्भिस यति राम्रो गुणस्तर थियो, अब अलि एडिएसएल सर्भिसबाट हामीले त्यो ऊ चाहिँ राम्रो कन्टेन्ट डेलिभर गर्न सक्दैनौँ र हामी फाइबरबाट रिप्लेस गर्दैछौँ। अब कुनै समय आउँछ फाइबरले पनि नहोला कि हैन, त्यो भएको हुनाले यो आवश्यकताको आधारमा यसका मापदण्डहरू बेन्चमार्किङहरू हुँदै जान्छन् र त्यसलाई सम्बोधन गर्दै जानुपर्ने हुन्छ। 4G चाहिँ अहिले नेपाल अल नेपाल पुगिसकेको छ कि पुग्न? लगभग सबै ठाउँमा पुग्यो। अहिले 77 जिल्लाको 703 स्थानीय तहसम्म 4G नेटवर्क पुगिसकेको छ। हामीले यो 3 वर्षको अवधिमा लगभग 1200 भन्दा बढी नयाँ टावरहरू जडान गऱ्यौँ। ती टावरहरूमा 4G इन्स्टल गरेका छ। कति ठाउँमा 2G नै नभएको ठाउँमा 2G पनि इन्स्टल गरेका छौँ ताकि जनताले भोइस टेलिफोन पनि प्रयोग गरून् अनि डेटा प्रयोग गर्नको निम्ति 4G नेटवर्कहरू हामी दिएका छौँ। समग्र रूपमा हेर्दाखेरि हाम्रो नेटवर्क साइज चाहिँ धेरै नै बढेको छ यो बीचमा र देशभरि नै 4G नेटवर्क छ। लगभग स्थानीय तहको सङ्ख्याको प्रतिशत हेर्ने भने 94% स्थानीय तहमा नेपाल टेलिकमको 4G नेटवर्क पुग्यो, जुन भनेको नेपालमा अहिले भएको अपरेटर भन्दा वाइडेस्ट कभरेज नै हो। र अब सङ्ख्याको भनौँ न ग्राहक सङ्ख्यामा नै हेर्ने भने पछिल्लो दूरसञ्चार प्राधिकरणको प्रतिवेदन अनुसार MIS प्रतिवेदन अनुसार हामी सबैभन्दा बढी ग्राहक भएको अपरेटर हौँ 4Gमा पनि। हजुर 4G को कुरा गर्दै गर्दा तपाईहरुले 5G को पनि परीक्षण सुरुवात गर्नुभएको थियो, यसको चाहिँ प्रक्रिया कहाँसम्म पुग्यो, के छ? 5G को परीक्षण गर्ने भनेर हाम्रो 4G कै सम्झौतामा एउटा सानो अंश राखिएको छ। त्यही अन्तर्गत हामीले 5G परीक्षण गर्न भनेर गत वर्षको चैत वैशाख जस्तो लाग्छ, यसैको चैत वैशाख अथवा अघिल्लो वर्षको चैत अथवा यो वर्षको वैशाखमा हामीले दूरसञ्चार प्राधिकरणलाई 5G परीक्षणको निम्ति अनुमति मागेका थियौँ। र त्यहाँबाट नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत फ्रिक्वेन्सी निर्धारण समितिले नेपाल टेलिकमलाई 5G परीक्षण अनुमति दिने भन्ने निर्णय त गर्यो। त्यतिले मात्रै पुग्दैन, हामीलाई कुन फ्रिक्वेन्सी चाहिने हो, फ्रिक्वेन्सीको ब्यान्ड कति हो, कुन मोडालिटीमा टेस्ट गर्ने सबै चाहिँ चाहिने भएको हुनाले हामीले एउटा कार्ययोजना सहित दूरसञ्चार प्राधिकरणलाई सम्भवतः गएको वैशाख जस्तो लाग्छ के अरे कार्ययोजना बुझाएका थियौँ। त्यतिखेर जेठ असारसम्ममै पनि त्यो कार्ययोजना स्वीकृत भएको भए अहिलेसम्म परीक्षण सुरुवात भइसक्थ्यो। त त्यो कार्ययोजनाबाट हामीले अन्तिम स्वीकृति भनेको गएको मङ्सिरको पहिलो हप्ता मात्रै हामीले अनुमति पायौँ। त्यो अनुमति पाइसकेपछि हामीले कुन ठाउँमा 5G परीक्षण गर्ने र कुन स्केलमा परीक्षण गर्ने, कुन एप्लिकेसनको लागि परीक्षण गर्ने भन्ने बारेमा एउटा टास्क फोर्स गठन गरेर टास्क फोर्सले काम गर्दैछ। र त्यसैले नै उपकरण प्रदायकसँग चाहिँ छलफल गरेर हामी उपकरणको लागि आयात अनुमति दिन्छौँ, त्यसपछि परीक्षण सुरु हुन्छ। यो अर्को कुरा चाहिँ के भने धेरैजनालाई चाहिँ टेलिकमको इन्टरनेट छ भन्ने कुरा थाहा रहेनछ, यो चाहिँ किन होला? हुँदै पनि थाहा नभएको चाहिँ के कमीले गर्दाखेरि? यसमा के भने सुरुमा हामीसँग म एज अ MD हुने बेलामा हामीसँग जम्मा देशभरि 1200 लाइन फाइबर नेट थियो। FTTH सर्भिस फाइबर टु द होम भन्छौँ, 1200 लाइन थियो। अनि अरू ISPहरूको एकदमै धेरै थियो हैन। अनि मान्छेले इन्टरनेट भनेकै अरू ISPको भन्ने सम्झिनु भयो। त्यसपछि हामीले अलिकति त्यो FTTH विस्तारमा के चिजले अवरोध आएको छ त भन्ने कुराको एनालाइसिस गरौँ। खरिद कार्यलाई अलिकति हामी व्यवस्थित बनायौँ। टेन्डर क्यान्सल हुने प्रवृत्ति थियो पहिला, ती चिजहरूलाई चाहिँ निर्मूल गऱ्यौँ र कुनै पनि टेन्डर क्यान्सल गर्न सक्ने स्थिति भएन। पछि हामी त्यसलाई अलि खरिद प्रक्रियालाई पारदर्शी प्रतिस्पर्धी बनाउँदै जाँदाखेरि र अनि हामी त्यसलाई चाहिँ अलिकति डिप्लोयमेन्टलाई बढी चाहिँ फोकस गऱ्यौँ। र त्यही बेलामा नै हामीले धेरै कर्मचारीहरूलाई FTTHको तालिम दियौँ हैन। अनि प्लानिङको तालिम, इन्स्टलेसनको तालिम, डिस्ट्रिब्युसनको तालिम हैन। अब पहिला चाहिँ दिनमा 2-3टा लाइन जोड्न सक्ने प्राविधिकहरूले अहिले चाहिँ 20-30 वटासम्म लाइन जोड्छन्। स्किल बढ्यो नि, त्यो हिसाबले चाहिँ हामीले काम गऱ्यौँ। तर बिचमा हामीलाई एउटा के समस्या भयो भने गाउँ अथवा चाहिँ सहरका टोलमा हामीले हाम्रो फाइबर डिस्ट्रिब्युसन गर्न जाँदा अथवा बिक्री वितरण गर्न जाँदाखेरि आम ग्राहकले चासो नराख्ने हैन। हाम्रो फलानो कम्पनीको छ नलिने भन्ने, उसको छ नलिने भन्ने, त्यस्तो खालको चाहिँ प्रवृत्ति देखियो।
हामीलाई एकदमै गाह्रो भयो। साथीहरू टोलमा ब्यानर बोकेर जानुहुन्थ्यो होइन। अनि पछि चाहिँ अब कहिलेकाहीँ के हुन्छ भने कुनै महामारी पनि एउटा सकारात्मक सन्देश लिएर आउँछ भने चाहिँ कोभिडको जुन लकडाउन भयो, कोभिड 76 को चैतमा हो क्या होइन। चैतको 11 देखि लकडाउन भयो। लकडाउन भइसके पछाडि सबै मान्छे घरमै बस्ने अनि सबैले इन्टरनेट चलाउने हुँदाखेरि विभिन्न सेवा प्रदायकको इन्टरनेट फाइबरकै इन्टरनेटले कामै गरेन। त्योभन्दा हाम्रो एडिएसएल सर्भिस धेरै स्तरीय भयो र अनि त्यतिखेर मान्छेहरूले ग्राहकहरूले चाहिँ टेलिकमको एडिएसएल जोड्नलाई पनि एकदमै हाम्रो काउन्टरमा आउने क्रम होइन, अथवा चाहिँ त्यो जडान गर्नलाई ठुलो रिक्वेस्ट आएर हामीले जडान पनि गर्थ्यौँ। अनि त्यही बेलामा हाम्रो एडिएसएलको त त्यस्तो राम्रो गुणस्तर कम्पेरिजन भयो भने हाम्रो फाइबर त सुपर होइन, सुपर रूपमा चाहिँ त्यसको स्पिड चाहिँ एक्सपिरियन्स भयो। अनि आम ग्राहकहरूले खास गरी सोसल मिडियामा एक्टिभ हुने ग्राहकहरूले चाहिँ टेलिकमको एफटिटिएच एडिएसएल धेरै राम्रो भन्ने खालको पोस्टहरू आउन लागेपछि अनि ग्राहकहरू चाहिँ हाम्रो सर्भिसप्रति आकर्षण हुनुभयो। त्यो बेलामा हामीले हाम्रो जुन ब्याकबोन नेटवर्क पनि सफिसियन्ट बनाएका थियौँ। अनि कन्टेन्ट नेटवर्कहरू खास गरी यो के अरे कन्टेन्ट सर्भरहरू फेसबुक, आकमाई, गुगल, युट्युबका जुन क्यास सर्भरहरू थिए त्यसको क्यापासिटीहरू बढाउने, इन्टरनेसनल ब्यान्डविड्थहरू बढ्ने त्यो स्थिति भएको हुनाले जुन हाम्रो सर्भिस लिने ग्राहकहरूले त्यो कन्जेसन फिल गर्नु भएन। अरूको ग्राहकहरूको चाहिँ नेटवर्कै चलेन। त्यो भएपछि हाम्रो 4G नेटवर्क र हाम्रो फाइबर नेटप्रति ग्राहकहरूको एक अकस्मात चाहिँ आकर्षण बढ्यो। अनि मार्केटिङमा भन्छ नि वर्ड अफ माउथ होइन, मान्छेले भन्दै गरेको कुराहरू बढी रिफरेन्स गर्ने हुन्छ नि, यो राम्रो छ ऊ राम्रो छ भन्ने त्यो रिफरेन्स र वर्ड अफ माउथको कारणले हाम्रो फाइबर नेटप्रति आम ग्राहकको एकदमै आकर्षण बढ्यो। अहिले चाहिँ टेलिकमको फाइबर कहिले आउँछ भन्दै टोलमा साथीहरूले सोध्नुहुन्छ। अनि कार्यालयमा गएर हाम्रा स्थानीय कार्यालय इन्चार्जहरूसँग आफ्नो एरियामा छिटो फाइबर लगिदिनु पर्यो भन्ने खालको चाहिँ डेलिगेसनहरू आउने, अनुरोधहरू आउने भएको छ। अहिले चाहिँ यो टेलिकमको काम पनि भइराखेका छन्, नयाँ काम पनि तपाईँले गरिराख्नु भएको छ, तर कम्पनी जहिले पनि घाटामा छ भनिन्छ। यो घाटामा चाहिँ कसरी जान्छ, के भएर घाटामा गइरहेछ? होइन, अहिलेसम्मको हेर्दाखेरि नेपाल टेलिकम कहिले पनि घाटामा गएको छैन होइन। मान्छेहरूले कसरी इभ्यालुएट गरे भने एक जग्गा हामीसँग लगभग 17 अर्बको नेट प्रफिट थियो होइन। पछिल्लो समय त्यो घटेर 10 को हाराहारीमा, त्यसको लगत्तै 10 को हाराहारीमा भएको थियो। त्यतिखेर के थियो भने नेपाल टेलिकमले 56 सालमा जिएसएम लाइसेन्सको अनुमति लिँदाखेरि 20 अर्ब भन्नाले पछिल्लो आउने अपरेटरले जति कबल गर्छ त्यति तिर्छु भन्ने हिसाबले चाहिँ लाइसेन्स लिएको थियो। तत्कालीन मेरो मोबाइल र अहिले एनसेलले 20 अर्ब तिर्ने शर्तमा लाइसेन्स लिएपछि नेपाल टेलिकमले पनि 20 अर्ब तिर्नुपर्ने कानुनी दायित्व आयो। र त्यतिखेर हामीले 20 अर्ब तिर्ने दायित्वलाई चाहिँ दायित्व नबनिकन त्यसलाई नेट प्रफिटमा देखाइयो। त्यतिखेर प्रफिट बढ्यो होइन। पछि चाहिँ म आइसके पछाडि नेपाल सरकारले नेपाल टेलिकमले तिर्नै पर्छ 20 अर्ब, कुनै अपरेटरले तिर्ने कसैले नतिर्ने भन्ने हुँदैन, तिर्नै पर्छ भनेर नेपाल सरकारले पनि भन्यो। त्यसपछि दूरसञ्चार प्राधिकरणले पनि त्यो कुरा लेख्यो। महालेखा परीक्षाको प्रतिवेदनमा पनि टेलिकमले नतिरेको लाइसेन्स फी बेरुजुको रूपमा आयो। त्यो भइसकेपछि अनि हामीले त्यसलाई तिर्न सुरु गऱ्यौँ। तिर्न सुरु गरेपछि 20 अर्बको पैसा तिर्न लाएपछि नेट प्रफिटमा फरक पर्ने भयो। हो, त्यो डिफ्रेन्स पैसालाई मान्छेले घाटा भएर भन्थे। धेरै नाफा थियो पहिला, अहिले चाहिँ कम नाफा भयो। किनभने 20 अर्बको दायित्व होइन। पछि के भयो भने कर्पोरेट ट्याक्स बढ्दियो। कर्पोरेट ट्याक्स नै हाम्रो हातमा हुँदैन, गभर्मेन्टले बढाइदियो। 25%बाट 30% गयो। त्यसैको कारणले 1 अर्ब थप दायित्व बढ्यो होइन। हरेक वर्ष पहिलाको कम्पेयरमा 5 अर्ब चाहिँ दायित्व बढ्ने बित्तिकै त्यो 5 अर्ब त घटेर रिफ्लेक्सन देखिने भयो प्रफिटमा। त्यो हिसाबले घाटामा नै टेलिकम गएको छैन। र पछिल्लो समय जसरी हाम्रो सेवाहरू बढे, विस्तारहरू भए, ग्राहक सङ्ख्यामा जुन बढोत्तरी भयो, भोइस र इन्टरनेट सर्भिसको युसेजमा जुन बढोत्तरी भयो, त्यसले गर्दाखेरि अघिल्लो आर्थिक वर्षमा हामीले करिब 1.25 अर्बको नेट अपरेटिङ इन्कम बढाउन सफल भएका थियौँ। र यो चालु आर्थिक वर्षको पहिलो क्वार्टरमा पनि त्यही 1 अर्ब
14-15 करोड जति थप हामीले कमायौँ अघिल्लो आर्थिक वर्षको कम्पेरिजनमा। र अहिले पछिल्लो पटक भनौँ न यो दोस्रो क्वार्टरको कार्तिक र मङ्सिरको डेटा र पुसको अहिलेसम्मको डेटा हेर्दाखेरि पनि करिब 12-15% हाम्रो अपरेटिङ इन्कम चाहिँ बढेकै छ। त्यो समग्र हिसाबले गर्दाखेरि कम्पनीको फाइनेन्सियल स्टाटस एकदमै राम्रो छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने करिब 40%ले भोइस टेलिफोनको महसुल घटेको छ यो 3 वर्षमा हैन। र इन्टरनेटको त कति घटेको छ जस्तो 25 पैसा प्रति एमबी भएको डेटाको ट्राफिक महसुल अहिले 3-4 पैसामा झरेछ भने कति पर्सेन्टमै नगरौँ त्यति टाइम्स चाहिँ हामी घटायौँ। पैसा चाहिँ धेरै महसुल धेरै चाहिँ घटाइयो। तर त्यति हुँदै पनि आम्दानी चाहिँ पहिलाको कम्पेयरमा जुन हाम्रो कोर आम्दानी छ नि अपरेटिङ आम्दानी त्यो चाहिँ बढेको छ। यद्यपि हामीलाई धेरै ठुलो इम्प्याक्ट केमा पार्यो भने अन्तर्राष्ट्रिय आय भन्छ। अन्तर्राष्ट्रिय आयमा जब यो ओटिटीहरू आए हैन, व्हाट्सएप, फेसबुक, त्यसपछि भाइबरहरू आइसकेपछि आम मानिसहरूले ग्राहकहरूले चाहिँ त्यसबाट कल गर्ने, त्यसपछि अन्तर्राष्ट्रिय कलबाट हुने आम्दानीमा गिरावट आयो। पछिल्लो पटक यो कोभिड महामारीको कारणले जुन रोमिङबाट हाम्रो आम्दानी हुन्थ्यो, मान्छे हिँडेकै छैन कहाँबाट रोमिङ पैसा आउने हैन, र अन्तर्राष्ट्रिय कल पनि व्यापक गिरावट आइसक्यो हुनाले अन्तर्राष्ट्रिय कलतर्फको चाहिँ अहिले पनि त्यस्तो उत्साहजनक आम्दानी छैन। तर त्यसको सट्टामा हामीले फाइबरबाट कमाएको पैसा, लिज कनेक्टिभिटीबाट कमाएको पैसा, जिएसएममा चाहिँ 2G 3G अहिले पछिल्लो पटक 4Gबाट कमाएको पैसाले चाहिँ जुन हाम्रो अर्गानिक आम्दानी हो र कम्पनीको लङ टर्म सस्टेनेबिलिटीको लागि चाहिँ त्यो आम्दानी बहुत भरपर्दो हुन्छ। त्यो पार्टमा चाहिँ हामी धेरै माथि पुगेका छौँ। अच्छा, अब टेलिकममा एउटा विदेशी यो के भन्छ साझेदार आउने रे, रणनीतिक साझेदार आउने रे भन्ने कुरा छ। टेलिकमलाई विदेशी साझेदारको खाँचो परेको हो नेपालमा? होइन, यो सम्बन्धमा धेरै पहिलादेखि नै जब निजी क्षेत्रका मोबाइल कम्पनीहरू आए विदेशी लगानी सहितको, त्यसपछि नेपाल टेलिकमलाई पनि विदेशी लगानी सहितको एउटा पार्टनर चाहिन्छ प्रतिस्पर्धी बनाउन भन्ने बहस चाहिँ सुरु भएको 60 को दशकदेखि नै। विभिन्न अध्ययन कमिटीहरू पनि भए, 4-5 वटा अध्ययन कमिटी भयो। ती अध्ययन कमिटीका सिफारिसहरू हेर्ने भने सर्टेन सेयर डाइभेस्टमेन्ट गरेर विदेशी कम्पनीलाई चाहिँ यसको सेयर डाइभेस्टमेन्ट गरेर विदेशी कम्पनीलाई व्यवस्थापन सहित इन्ट्रोड्युस गर्नुपर्छ भन्ने खालको बहसहरू सुरु भए। पछिल्लो पटक हामी डिडिए पनि गऱ्यौँ। डिडिएको प्रतिवेदन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयले पठायौँ। त्यसपछि त्यहाँबाट एउटा इनिसिएसन हुनुपर्ने, त्यसबाट चाहिँ खास अगाडि बढे जस्तो लागेको छैन। र पछिल्लो पटक अर्थ मन्त्रालयले सम्भवतः 2076 को फागुन चैततिर यो सम्बन्धमा पत्र पठाएको थियो। त्यसमा के भनिएको थियो भने नेपाल टेलिकमलाई रणनीतिक साझेदार आवश्यक छ वा छैन, छ भने कस्तो मोडलमा, सञ्चालक समितिको निर्णय गराई सञ्चार मन्त्रालयको सिफारिससहित अर्थ मन्त्रालय निजीकरण समितिमा पठाउनु भन्ने बेहोराको पत्र आएको थियो। त्यही अन्तर्गत नै हामीले एउटा अध्ययन समिति बनायौँ। अध्ययन समितिले पेश गरेको विभिन्न विकल्प सहितको प्रतिवेदन सञ्चालक समितिमा गहन छलफल भयो र सञ्चालक समितिले व्यवस्थापन करार विथ सर्टेन टर्म्स अफ रेफरेन्स TOR सहितको व्यवस्थापन करार दिने, केही वर्षलाई टाइम लिमिटेडमा दिने र त्यो विदेशी व्यवस्थापन करार मार्फत व्यवस्थापकीय क्षमता, व्यावसायिक क्षमता, टेक्निकल क्षमता लगायतका कुराहरू अर्गनाइजेसनमा बिस्तारै चाहिँ प्रोपागेट गर्ने अथवा स्किल ट्रान्सफर्मेसन भन्छौँ नि, व्यवस्थापकीय क्षमता स्किल ट्रान्सफर्मेसन गर्ने र सर्टेन समयपछि उनीहरूलाई बिदा दिने र कम्पनीको व्यवस्थापनले नै होल जिम्मेवारी लिने भन्ने मोडालिटीको चाहिँ सिफारिस पठाएको थियो अर्थ मन्त्रालयले। केही समयको लागि मात्र आउने भन्ने कुरा भयो, 5 वर्षको लागि त्यसरी दिने भन्ने खालको हिसाबले निर्णय गरेर अर्थ मन्त्रालय पठाएको छ। अर्थ मन्त्रालय निजीकरण समितिमा विचाराधीन छ। अब यो चिज कस्तो पार्टनर ल्याउने, कुन पार्टनर ल्याउने, कुन मोडालिटीमा ल्याउने, कहिले ल्याउने, कसरी ल्याउने भन्ने नेपाल सरकारको निर्णयभित्र पर्ने कुरा, किनभने कम्पनीको 92% सेयर हिस्सा नेपाल सरकार अन्तर्गत छ हैन, त्यो भएर नेपाल सरकारकै जुरिडिक्सनमा पर्ने कुरा हो। हजुर, त्यही त। तपाईँले लामो समय नेपाल टेलिकममै जागिर खानुभयो, 17-18 वर्ष भनेको सानो कुरा होइन। त्यो पनि एउटै संस्थामा। अब तपाईँ त्यहाँबाट तपाईँको
प्रबन्ध निर्देशकको समय पनि सकिसकेको छ। अब चाहिँ तपाईँको यात्रा कतातिर मोडिन्छ, अब के गर्ने सोच्नु भएको छ? यस्तो छ, अब मलाई दिएको नियुक्तिको शर्तहरू 2075 साल पुसमा दिएको नियुक्तिको शर्तमा मेरो कार्यकाल समाप्त भएपछि म त्यहीँ काम गर्नुपर्ने हुन्छ होइन। तर म जहाँ काम गरेँ नि, जसरी काम गरेँ पनि टेलिकम सेक्टरको ओभरअल डेभलपमेन्टमा नीतिगत रूपमा लगायत यसको व्यवस्थापकीय क्षमता अभिवृद्धि होला, गुणस्तरीय अभिवृद्धि होला, अथवा नयाँ पहिचानका कुराहरू आउलान्, नयाँ प्रविधिका कुराहरू आउलान्, अथवा डिजिटल ट्रान्सफर्मेसनमा चाहिँ सरकारले लिने नीतिहरूको कार्यान्वयनका कुराहरू आउला। जुनसुकै सेक्टरमा, जुनसुकै रोलमा पनि मैले काम गर्न म तयार छु। अब पनि तपाईँ यही सेक्टरमा काम गर्ने सोचिराख्नु भएको छ। हस्, धन्यवाद, आइदिनु भयो। एकदम व्यस्त हुनुहुन्छ होइन आजकल, कार्यकाल सके पनि तपाईँको अन्य विभिन्न कामहरू छन्, यसको बावजुद पनि हामीलाई समय दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद नेपाल आज कार्यक्रमलाई पनि। मेरो व्यक्तिगत कुराहरू, समग्र कम्पनीको कुराहरू लगायत विविध विषयमा जुन छलफलको लागि यहाँ बोलाउनु भयो, यसको निम्ति हार्दिक धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।